NepalNews.com. News from Nepal, as it happens. स्थानीय विकास मन्त्री उर्मिला अर्यालले स्थानीय निकाय विघटन भएको एक दशकपछि स्थानीय निकाय सञ्चालनका लागि मन्त्रालयले गृहकार्य गरिरहेको बताउनु भएको छ। स्थानीय निकायहरू जीविस नगरपालिका र गाविसहरूमा ठूलो अनियमितता हुने गरेको विकासका कार्यहरू प्रभावित भएको भन्दै यसका लागि प्रत्येक निकायमा परिषद मार्फत कार्यसमिति चयन गरी सञ्चालनको तयारी भइरहेको बताउनु भएको हो। बिहिबार राजधानीमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री अर्यालले स्थानीय निकायहरू लथालिङ्ग अवस्थामा भएकोले अर्को निर्वाचन सम्पन्न नभएसम्मका लागि परिषद मार्फत कार्य सञ्चालन गर्ने तयारीमा मन्त्रालयमा लागेको उहाँको भनाइ थियो। सेलेक्सनमा जाने बाटोमा भयो, हामी 3 महिनामा चुनाव गर्न सक्यौँ, 4 महिनामा गर्न सक्यौँ, 5 महिनामा गर्न सक्यौँ, त्यो बेलामा त्यो नै केही सर्वोत्तम विकल्प हुन्छ। तर त्यस बिचमा भएको लथालिङ्गलाई सम्हाल्ने कि नसम्हाल्ने भन्ने किसिमले र अहिलेको अनियन्त्रतालाई हेर्दै स्थानीय विकास मन्त्रालयले एउटा नयाँ कार्यविधि बनाएर काम गर्ने सोच बनाएर उहाँले यसका लागि मुख्य दल माओवादीबाट अनुमति पाइसकेको र अन्य दलहरूसँग पनि छलफल भइरहेको जानकारी दिनुभयो। काम गर्ने सोच बनाएर विभिन्न राजनीतिक पार्टीका नेताहरूसँग मैले नेकपा माओवादीका अध्यक्ष कमरेड प्रचण्डसँग पनि भेटेर कुरा गरेँ। उहाँ त आजै भोलि लानुहोस् यो भनेर पनि मलाई अनुमति दिनुभएको छ। त्यस्तै मैले नेपाली कङ्ग्रेस पार्टीका सुशील कोइराला, त्यसपछि चाहिँ नि शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री रामचन्द्र पौडेल, अहिले संसद दलका नेता, उहाँ तिनैजनासँग पनि छलफल गरेँ र अन्य दलहरूसँग पनि छलफल गरिराखेको छु। साथै आफ्नो दलभित्र पनि प्रधानमन्त्रीसँग पनि छलफल गरेँ र यो अवस्थामा सबैको सकारात्मक कुरा आएको छ। चाँडै नै सबै दलसँग सामूहिक छलफल गरी मन्त्रालयद्वारा तयार पारिएको सो सम्बन्धी मस्यौदालाई अन्तिम रूप दिइने मन्त्री अर्यालको भनाइ थियो। मन्त्रालयद्वारा प्रस्तावित मस्यौदामा संविधान सभा निर्वाचनमा 3% कम मत ल्याउनेको एक प्रतिनिधि, 3-6% मत ल्याउनेको 2, 6-9% मत ल्याउनेको 3, 9-12% मत ल्याउने पार्टीको 4 प्रतिनिधि अनुपातले आउने प्रतिनिधिहरू सम्मिलित परिषद गठन गर्ने र सोही परिषदले नयाँ कार्यसमिति चयन गरी कार्य अगाडि बढाउने उल्लेख छ। परिषदमा 2 प्रतिनिधि पठाउने पार्टीले 1 महिला अनिवार्य गर्नुपर्ने, 2 भन्दा बढी पठाउनेले 1/3 महिला पठाउनु पर्ने व्यवस्था गरिएको छ। गाविस र नगरपालिकाको हकमा भने परिषदले 2 दलित तथा अल्पसंख्यक लोक उन्मुख सीमान्तकृत वर्ग जातिबाट 5 मनोनयन गर्ने पनि उल्लेख छ। हाल गाविसमा असुरक्षाका कारण सचिवहरूले कार्य सञ्चालन गर्न नसकिरहेको र त्यहाँ गएको रकम पनि दुरुपयोग हुने क्रम बढ्दै गएका बेला मन्त्रालयले यस्तो गृहकार्य थालेको हो। स्थानीय विकास मन्त्रीको स्थानीय निकाय सञ्चालन गर्ने नयाँ प्रस्ताव सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.